स्वागत छ साथीहरु, आज पनि म नयाँ भिडियो लिएर तपाईहरुमा उपस्थित भइसकेको छु। र साथीहरु, भिडियो सुरु गर्नु भन्दा पहिला यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सबैभन्दा पहिला हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई अलमा राखिदिनु होला, जसले गर्दा नयाँ भिडियोहरु आउन साथ हजुरहरुलाई जानकारी हुनेछ। र साथीहरु, आज हामी ढिला नगरिकन अब विषयवस्तुतर्फ जाउँ। र आज हामी नेपाल प्रहरी प्रहरी जवानतर्फ लिखित परीक्षाको लागि तयार पारिएको सम्पूर्ण महत्त्वपूर्ण क्वेसनहरूको बारेमा छलफल गर्नेछौँ। र साथीहरू, भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिन नभुल्नुहोला। र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। र यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई अलमा राखिदिनुहोला। हस् त, अब चाहिँ ढिला नगरिकन टपिकतिर लागौँ। र साथीहरू, लोक सेवा आयोगले लिने नेपाल प्रहरी प्रहरी जवानतर्फको लिखित परीक्षाको लागि मैले केही समय लगाएर धेरै क्वेसनहरू तयार पारेको छु। सो हेरौँ, र सुरुमा चाहिँ क्वेसन नम्बर एकमा जाउँ। नेपालमा सबैभन्दा लामो समय राजा हुने व्यक्ति को, र यहाँ अप्सनहरू पनि दिएको छ। र यहाँ करेक्ट एन्सर चाहिँ ग, त्रिभुवन वीर विक्रम शाहको करेक्ट एन्सर हो। सो यो कुराहरूमा नझुक्दिनु होला, हजुरहरूले अप्सन पनि आफैले हेरेर पनि गर्न सक्नुहुन्छ। र यसै गरी जाउँ क्वेसन नम्बर दुईमा। प्रसिद्ध रारा ताल कुन जिल्लामा अवस्थित छ? अप्सनहरू चारवटै दिएको छ यहाँनिर। क मुगु, ख डोल्पा, ग हुम्ला, घ जुम्ला। यहाँ चाहिँ करेक्ट एन्सर चाहिँ क मुगु हो। र यदि हजुरहरूलाई अरू पनि क्वेसनहरू चाहिन्छ भने हजुरले गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ, होइन? अब त्यहाँनिर पनि धेरै क्वेसन, मोडल क्वेसनहरू दिएको हुन्छ। सो अब यसै गरी जाउँ क्वेसन नम्बर तिनमा। विमल घरती मगर कुन खेलसँग सम्बन्धित छन्? अब झन्डै कुन क्याटेगोरीको भन्न खोजे हो। अब कमा फुटबल, खमा भलिबल, गमा तेक्वान्डो र घमा क्रिकेट। यो चाहिँ सबैले थाहा भएको फुटबल नै हो। यसको करेक्ट एन्सर चाहिँ क अप्सन भयो। र यसै गरी क्वेसन नम्बर चारमा, विक्रम सम्वत 2068 को जनगणना अनुसार तलका मध्ये कम जनसङ्ख्या भएको जनजाति कुन हो? यहाँ चाहिँ कम जनसङ्ख्या भएको जनजाति भने है। सो त्यो कुराहरूमा नझुक्किने होला। त चारवटा अप्सन दिएको छ, कुसुन्डा, राउटे, मेचे, बनकरिया। यसको करेक्ट एन्सर के होला त? क हुन्छ है त, कुसुन्डा भन्ने यसको करेक्ट एन्सर हो। र यसै गरी जाउँ क्वेसन नम्बर फाइभमा। काठमाडौँ उपत्यकाको प्रथम शाहवंशीय राजा को हुन्? यहाँ अप्सनहरू चारवटा दिएको छ, कुलमण्डल खा, द्रव्य शाह, पृथ्वीनारायण शाह र बहादुर शाह। यो चारवटा अप्सनमध्ये काठमाडौँको पहिलो उपत्यका राजा चाहिँ शाहवंशीमा पृथ्वीनारायण शाह हुन् है। र यसै गरी नेपालको चाहिँ पहिलो राजा वंशीय शाहवंशीमा चाहिँ कुलमण्डल खा चाहिँ पहिलो राजा थिए, र द्रव्य शाह चाहिँ गोर्खाको पहिलो राजा हुन्। द्रव्य शाह खमा चाहिँ द्रव्य शाह नेपालको गोर्खाको चाहिँ पहिलो राजा चाहिँ द्रव्य शाह थिए। पृथ्वीनारायण शाह चाहिँ उपत्यकाको भए, कुलमण्डल खा चाहिँ नेपालको भए, र द्रव्य शाह चाहिँ गोर्खाको राजा पहिलो राजा थिए शाहवंशीहरूमा, पहिलो राजाहरूमा है। र अब यसै गरी जाउँ क्वेसन नम्बर सिक्स अर्थात् छमा। सिउँडीको बोटलाई पूजा गर्ने जाति तलका मध्ये कुन हो? अप्सनहरू त्यहाँ दिएको छ चारवटा अप्सन, दुरा, मेचे, धिमाल, कुमाल। अब यसको करेक्ट एन्सर के होला त? यदि हजुरहरूलाई त्यस्तो सक लाग्यो भने चाहिँ हजुर गुगलमा गएर नि सर्च गरेर हेर्न सक्नुहुन्छ है साथीहरू। यसको करेक्ट एन्सर चाहिँ ख, मेचे, यसको करेक्ट एन्सर हो। र धेरै जसोले यो मिलेन मिलेन भनिराख्नुहुन्छ, सो त्योभन्दा पनि हजुरले कहाँनिर के छ भनेर बुझ्न चाहिँ अलिकति जरुरत हुन्छ। सो क्वेसन नम्बर सेभेनमा हेरौँ। तलका मध्ये चिन र भारत दुवैसँग सिमाना जोडिएका जिल्ला कुन हो? दार्चुला, ताप्लेचुङ, करख दुवै सही, करख दुवै गलत। अब के होला त? चिन र भारत दुवैसँग जोडिएको सिमाना जोडिएको, यसको करेक्ट एन्सर ग, करख दुवै जिल्ला जोडिएको छ। दार्चुला र ताप्लेचुङ दुवै जिल्ला चिन र भारतसँग जोडिएको छ। र यसै गरी जाउँ साथीहरू क्वेसन नम्बर आठमा। सेतो हिमाल भनेर कुन हिमाललाई बुझिन्छ? यहाँ अप्सनहरू दिएको छ, क अन्नपूर्ण, ख मनास्लु, ग धौलागिरी र ग चोयु। र यसको करेक्ट एन्सर चाहिँ ग धौलागिरी चाहिँ यसको करेक्ट एन्सर हो।
सेतो हिमाल भनेर धौलागिरी हिमाललाई बुझ्ने गरिन्छ है त। र साथीहरू अब जाउँ क्वेसन नम्बर 9 दामोदर कुण्ड ताल कुन जिल्लामा अवस्थित छ? यहाँ अप्सनहरू 4 अप्सन छ, क रूपन्देही, ख धादिङ, ग मुस्ताङ, ग बझाङ। यसको करेक्ट एन्सर के होला त? दामोदर कुण्ड ताल कुन जिल्लामा अवस्थित छ? र यसको करेक्ट एन्सर ग मुस्ताङ, यो चाहिँ मुस्ताङ जिल्लामा अवस्थित छ। र यसै गरी जाउँ क्वेसन नम्बर 10 नेपालमा कति प्रकारको हावापानी पाइन्छ? यो क्वेसन चाहिँ बुझ्नु होला है, नेपालमा कति प्रकारको हावापानी पाइन्छ? अप्सनहरू क 5, ख 6, ग 7, ग 8। यसको करेक्ट एन्सर क 5, 5 प्रकारको हावापानी नेपालमा पाइन्छ है त। यसै गरी जाउँ क्वेसन नम्बर 11 नेपालमा जनमत सङ्ग्रहको घोषणा कहिले भएको थियो? क्वेसन, नेपालमा जनमत सङ्ग्रहको घोषणा कहिले भएको थियो? क विक्रम सम्वत 2036 जेठ 10 गते, विक्रम सम्वत 2036 जेठ 11 गते, विक्रम सम्वत 2036 जेठ 12, विक्रम सम्वत 2036 जेठ 13। यसको करेक्ट एन्सर क विक्रम सम्वत 2036 जेठ 10 गते भएको थियो। र यसै गरी जाउँ क्वेसन नम्बर 12 कृष्णसार जनावरको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? अप्सनहरू क सगरमाथा राष्ट्रिय निकुञ्ज, ख चितवन राष्ट्रिय निकुञ्ज, ग बर्दिया राष्ट्रिय निकुञ्ज, घ बाँके राष्ट्रिय निकुञ्ज। यसको करेक्ट एन्सर के होला त? हजुरहरू पनि यसो गेस गर्नुहोला, कृष्णसार जनावरको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? र यसको करेक्ट एन्सर ग बर्दिया राष्ट्रिय निकुञ्ज, प्रसिद्ध राष्ट्रिय निकुञ्ज है त। र त्यसै गरी क्वेसन नम्बर 13 नेपालको बहुमूल्य जडीबुटी यासा गुम्बा कुन भागमा पाइन्छ? सरी, भाग भेग भन्नुपर्ने, भाग भने त्यो पनि ठिकै छ। र यसको अप्सनहरू 4 छ, जो यहाँ हेर्न सक्नुहुन्छ, हिमाल, पहाड, तराई, भित्री मधेस। अब कहाँनिर पाउँछ होला त? यसको करेक्ट एन्सर चाहिँ क हिमालमा पाउँछ होइन, किनभने अब सबैले थाहा हुँदै आएको यासा गुम्बाहरू भनेको हिमालको साइडहरूमा प्राय पाउने गर्दछ। र यसै गरी जाउँ क्वेसन नम्बर 14 नेपाललाई 77 जिल्लामा कहिले विभाजन गरियो? यो त हजुरहरूले पनि सायद थाहा होला, जानकारी पनि छ होला। अप्सनहरू 4 दिएको छ, विक्रम सम्वत 2074/5, विक्रम सम्वत 2074/6, विक्रम सम्वत 2074/7, विक्रम सम्वत 2074/8। अब कुनमा चाहिँ विभाजन गरिएको थियो त? यसको चाहिँ करेक्ट एन्सर क विक्रम सम्वत 2074/5 गते चाहिँ 77 जिल्लामा विभाजन गरिएको थियो नेपाललाई है त। र साथीहरू अब जाउँ यसै गरी क्वेसन नम्बर 15 वर्तमान संविधानमा कति भागको व्यवस्था गरिएको छ? यहाँनिर अप्सनहरू छ 34, 35, 36, 37। वर्तमान संविधानमा कति भागको व्यवस्था गरिएको छ? यहाँ क्वेसनहरूले राम्रोसँग हेर्नु होला, र क्वेसन अनुसार अब अप्सनहरू पनि अप्सनले पनि झुक्काउन सक्छ कि, सो त्यसलाई पनि अलिकति केयर गरेर हेर्दाखेरि अलिकति बेटर हुनसक्छ। र यसै गरी जाउँ क्वेसन नम्बर 16 बौद्ध धर्मका प्रवर्तक गौतम बुद्धको जन्म कहिले भएको थियो? इपू 562, ख इपू 563, ग इपू 564, र इपू 565। यहाँ चाहिँ 4 अप्सन दिएको छ, म क्वेसन फेरि पनि पढेँ, बौद्ध धर्मका प्रवर्तक गौतम बुद्धको जन्म कहिले भएको थियो? र साथीहरू यसको करेक्ट एन्सर ख इपू 565 चाहिँ जन्म भएको थियो है त गौतम बुद्धको। यसै गरी क्वेसन नम्बर 17 जाउँ, हाल नेपालमा संरक्षित क्षेत्रहरू कति रहेका छन्? अब यहाँ 4 अप्सन दिएको छ, कमा 4, खमा 5, गमा 6 र गमा 7। क्वेसन म फेरि पनि रिपिट गरेँ, हाल नेपालमा संरक्षित क्षेत्रहरू कति रहेका छन्? र करेक्ट एन्सर चाहिँ ग 6 रहेका छन्।
साथीहरू र यसै गरी जाउँ क्वेसन नम्बर 18 जनगणना 2078 साल हाल ए 78 साल अनुसार हाल नेपालको जनसङ्ख्या कति रहेको छ। अप्सन नम्बर 1,291,92,72,470 2,91,92,480 2,91,92,490 2,91,92,495 यसको करेक्ट एन्सर ख 2,91,92,480 चाहिँ करेक्ट एन्सर हो साथीहरू। र यसै गरी जाउँ क्वेसन नम्बर 19 नेपालको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो। नेपालको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो। अप्सनहरू ललितपुर, रौतहट, सर्लाही, दाङ र यसको करेक्ट एन्सर ग सर्लाही। नेपालको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला सर्लाही हो। र साथीहरू भिडियो कस्तो लागिरहेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रियाहरू दिन नभुल्नुहोला। र यसै गरी जाउँ क्वेसन नम्बर 20 नेपालका हाल राष्ट्रिय विभूति कति रहेका छन्। नेपालका हाल राष्ट्रिय विभूति कति रहेका छन्। 16, 17, 18, 19 कति रहेका छन् त। एकचोटि क्वेसन राम्रोसँग पढ्नु होला। नेपालका हाल राष्ट्रिय विभूति कति रहेका छन्। यसको करेक्ट एन्सर 17 ख अप्सन ख चाहिँ करेक्ट एन्सर हो। 17 चाहिँ राष्ट्रिय विभूतिहरू रहेका छन्। र साथीहरू आजको लागि हामीले टोटल 20 मोडेल क्वेसनहरू लिएर आएको थियौँ। र अस्ति पनि आजभन्दा 6 अगाडि पनि मैले भिडियो पोस्ट गरेको थिएँ। सो हाम्रो क्वेसनहरू अरू पनि हेर्नुभएको छैन भने कृपया गएर हेर्नुहोला। यति नै भन्न चाहन्छु। र भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिन चाहिँ नभुल्नुहोला। र यदि नयाँ हुनुहुन्छ, यदि नयाँ साथीहरूले पनि भिडियो हेरिराख्नु भएको छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनले अलमा राखिदिनु होला, जसले गर्दाखेरि नयाँ भिडियोहरू आउनसाथ हजुरलाई पनि जानकारी हुने नै छ। यही भन्न चाहन्छु। र अहिले नेपाल प्रहरीको भ्याकेन्सीको कुरा गर्नुपर्दाखेरि भर्खर रिसेन्टली अहिले कुनै पनि अपडेटहरू आएको छैन। वेबसाइटहरूमा पनि चेक गरिसक्यौँ, सो त्यतातिर पनि त्यति अपडेटहरू आएको चाहिँ हामीले मानेको छैनौँ। र हल्लाको पछाडि नलाग्नु होला, सामाजिक सञ्जालमा पोस्ट गरेअनुसार अब कुदियो भनेर त्यो कुराहरूको पछाडि चाहिँ नलागिदिनु होला भन्न चाहन्छु। र राम्रोसँग आफूले तयारी गर्नुभयो भने बेटर हुन्छ। नोटिसको पछाडि लाग्नुभन्दा तयारीतिर लाग्दा अझै बेटर हुनसक्छ। र साथीहरू यदि हजुरहरूलाई अझै बढी मोडेल क्वेसनहरू चाहिएको छ भने मलाई मेरो जिमेलमा डाइरेक्ट एसएमएस गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा पनि कन्ट्याक्टको लागि मैले जिमेल आइडी छोडिदिएको छु। सो उहाँ गरे पनि चेक गरेर मलाई एसएमएस गर्न सक्नुहुन्छ। म हजुरहरूलाई पनि क्वेसन मोडेलहरू चाहिँ पठाइदिने नै छु, त्यही भन्न चाहन्छु। र कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा आफ्नो लोकेसन पनि भनिदिनु होला, किनभने हामीलाई पनि खुसी हुन्छ यो ठाउँबाट हेरिराख्नु भएको छ भनेर। सो त्यही नै भन्न चाहन्छु। थ्याङ्क यू सो मच भिडियोलाई अन्तिम समय हेर्नुभएकोमा। र साथीहरू बेस्ट अफ लक भन्न चाहन्छु। अब भ्याकेन्सी छिटै नै खुल्ला जस्तो छ, नोटिस नआए पनि माघको अन्तिमदेखि फागुनको पहिलो हप्ताभित्र चाहिँ नोटिस खुल्ने भनिराख्नु भएको थियो हाम्रो डिआइजी सरहरूले पनि। हामीले त्यसको लागि पनि भिडियो बनाएर हजुरहरूलाई राखिदिइसकेका छौँ। सो अरू भिडियोहरू पनि हेर्नु छ भने नेपाल प्रहरीको मेडिकलको अनि त्यसै गरी फिजिकल टेस्ट, मेडिकल टेस्ट, इन्टरभ्यूको लागि सोधिने क्वेसनहरू र लिखितका लागि सोधिने क्वेसनहरू सम्पूर्ण मैले जानकारी भिडियोहरू बनाइसकेको छु। सो गएर हेर्न सक्नुहुन्छ। सब्सक्राइब गरिसकेको भए हजुरहरूले पक्कै पनि हेरिसक्नु भएको होला, र यदि नयाँ हुनुहुन्छ भने हजुरहरूले पनि गएर ओपन गरेर हेर्न सक्नुहुन्छ। त्यही नै भन्न चाहन्छु। थ्याङ्क यू सो मच अन्तिम समय भिडियोहरूलाई हेरिदिनु भयो, माया गरिराख्नु भएको छ। र यति बेला चाहिँ हामी 850 वरिपरि फ्यामिली भइसकेका छौँ, त्यो पनि एकदम खुसीको कुरा हो। सिधै नै हामी 1000 फ्यामिली हुनुपर्छ। त्यही नै भन्न चाहन्छु। ओके, थ्याङ्क यू सो मच, किप इट अप एन्ड बेस्ट अफ लक गाइज।